मान्छेहरूले तिमीलाई मोटी भन्दाखेरि हेर मेरो यहाँ दुख छ यहाँ, म त तिमीलाई के भन्छु थाहा छ, तिमी मेरो भोगटी हौ, तिमी मेरो भलिबल हौ। खोइ कहीँ यो खोइ मेरो दारी कोर्दै एउटा त्यही त मेरो दारी नै तिम्रो फुलबारी हो कि न। पप्पी चाहिँ नगर है, यहाँ कसै कसैले हेरेर आउनु सक्छ। गर्दिन्छ गरिदिन्छ कस्तो आनन्द आएको, स्वर्गीय आनन्द भने यही हो कि क्या हो। मेरो भलिबल, मेरो भोगटे, मेरो भोगटे हजुर भनेको बोलिदिनु होइन। तपाईँ छोरा आजकल के गर्छन् हौ? के गर्छ गर्छ, उही सर्तिरै छ, के दुध कि दही भएको छ अरे, के भएको छ अरे, के सफा सुगर कि अभियानमा लागेको छु भन्छ। अब ऊ त्यता लागेको छ, अब यता गाउँतिर घिची मुन्टी खेतबारीको सारा काम आफैले गर्नु पर्यो। म अब विदेशतिर लागे। ओहो, फेरि विदेशै जाने? अब के गर्ने त, तेरो यहाँ यत्रो नेपालमा तेरो लागि काहीँ कालो माटो छैन हो कि? यहाँ अब पैसै कमाइ हुन्न बा, के गर्ने, अब विदेशमा धेरै कमाएर ल्याएर बाबा सुखले पाल्छु नि मैले। अबदेखि हामीले सहर जान्छु मात्र होइन भनौँ, गाउँलाई नै सुन्दर शान्त सहर बनाउने प्रयत्न गरौँ। हामीले हाम्रो संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन गरौँ। बुढाले भनेको कुरो सत्पर्छत ठिको कुरा सुन्नु बुढाको गाउँको परम्परा सिक्नु परेन होइन, सप्नु छोरो भनेको त केटीका छ घर। No, no, no.
मान्छेहरूले तिमीलाई मोती भन्दाखेरि मेरो यहाँ मुटु मुटुमा चसक्क गोच्छ, तर म तिमीलाई के भन्छु थाहा छ? तिमी मेरो भोगटिया हो, तिमी मेरो भलिबल हो। साथी काइयो दारी कोर्दियो, कति राम्रो दारी, तपाईँ पनि त मेरो दारी त हो नि। हो, यो दारी, यो दारी नभएर तिम्रो फुलबारी हो, ओके नि त। बेच्दा पनि 50,000 त छिन्न है, मान्दैन ना। दारी बेचेर हामी मोबाइल किनौँ न त नि। दारी बेचेर, दारी बेचेर मोबाइल किन्ने? होइन होइन भोगटे, त्यसो नभन, मेरो भोगटे नानीलाई, मेरो भलिबल नानीले पनि बोल्दै कसले कसलाई दुईजनाले नै नानीले पहिला कति पपी गरेको कि नगरे तिमीले? खोइ मैले थाहै पाइन। मेरो दारी, मेरो भोगटे, कस्तो आनन्द आउने अहिले, स्वर्गीय आनन्द भने यही हो कि क्या? एकचोटि हामी एकले अर्कोलाई हेरिरहौँ। अङ्गालो दिनु कट ए ल।